निदा रातहरुमा तिमी मेरो निन्द्रा बनी आइदेऊ न, मेरो घाउ चोट पीडाहरुमा तिमी मलम पट्टी बनी आइदेऊ न। हरेक बुधवार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा। मेरो चाहिँ के थियो भन्दा सपना हुन्छ नि, अरूको चाहिँ केटाले खुट्टामा यस्तो घुँडामुनि बसेर प्रपोज गर्छ नि, मेरो चाहिँ मेरो थियो क्या इच्छा, मैले प्रपोज गर्छु मेरो मान्छेलाई भनेर। सो यो चाहिँ अब मैले त्यति बेला लेखेको। माया मेरा अनिदा रातहरूमा तिमी मेरो निन्द्रा बनी आइदेऊ न, मेरो घाउ चोट पीडाहरूमा तिमी मलम पट्टी बनी आइदेऊ न, मेरो दुःख अनि व्यथाहरूमा तिमी ओखती बनी आइदेऊ न, मेरा खुसीका दिनहरूमा मेरो उत्साह बनी आइदेऊ न, मेरा कविताहरूमा तिमी मेरो माया बनी आइदेऊ न, मैले लेख्ने कथाहरूमा तिमी मेरो प्रेमी बनी आइदेऊ न। म अङ्गालो खोलेर तिमीलाई कुरिबसेकी छु, तिम्रो मायाको भोक यति बिघ्न छ खपेर बसेकी छु, तिमीलाई चियाएर अगाइन तिम्रो स्पर्शमा हराउन कुरिबसेकी छु, तिमीलाई एकैछिन भेटेर अगाइन म जुनीसँगै काट्ने भनी सपनाहरू बुनिबसेकी छु। तिमी यसरी आइदेऊ जसरी कुनै फुल भमराको प्रतीक्षामा हुन्छ, तिमी यसरी आइदेऊ जसरी एउटा तारा त्यो जुनको प्रतीक्षामा हुन्छ, तिमी आउँदा ख्याल गरेर टन्नै समय लिई आउनु, मनलाई सम्झाई बुझाई गरी फकाएर आउनु, आउँदा बरु तिमीले एक्लुङ पोते अनि सिन्दुर लिई आउनु, रहर इच्छा सबैसँगै पुरा गर्ने भनी सपनी लिएर आउनु, तिमी आउँदा एउटा जुनी मात्रै नभई सातै जुनी लिई आउनु, मलाई तिमी अनि तिमीलाई म भनी देउरालीमा माया बाँकी आउनु। सो यो चाहिँ भर्खर लभ पर्दा थियो होइन, अब अनि त्यस पछाडि चाहिँ झगडा पर्यो झगडा पनि पर्यो, अनि त्यति बेला चाहिँ अब मैले लेखेको अब खास उसको लागि लेखेको थिएँ होइन, मलाई चाहिँ सुनिदिने मान्छे कहिले कोही हुँदैन जस्तो लाग्थ्यो क्या, मेरो लागि सुनिदिने, मैले अरूको लागि उसको लागि लेख्छु होइन, तर मेरो लागि लेखिदिने कहिले कोही भएन जस्तो लाग्थ्यो क्या, अनि लेखेको थिएँ होइन। सधैँ म नै किन बुझ्ने हुनुपर्छ र, सधैँ म नै किन बुझ्ने हुनुपर्छ र, कहिलेकाहीँ त मलाई पनि बुझिदियोस् न कसैले, सधैँ म नै किन बुझ्ने हुनुपर्छ र, कहिलेकाहीँ त मलाई पनि बुझिदियोस् न कसैले, सधैँ टुटेको मुटुलाई जोडिदिने म नै किन हुनुपर्छ र, मेरो टुटेको मुटुलाई पनि त जोडिदियोस् कसैले, सधैँभरि सुनिदिने मै मात्रै किन हुनुपर्छ र, कहिलेकाहीँ त मलाई पनि सुनिदियोस् न कसैले, सधैँभरि मैले मात्रै माया किन जताउनुपर्छ र, सधैँभरि मैले मात्रै माया किन जताउनुपर्छ र, कहिलेकाहीँ त उसले पनि सम्झियोस् न, सधैँ मैले नै किन सम्बन्ध जोगाउनुपर्छ र, कहिलेकाहीँ त उसले पनि जोगाउने कोसिस गरोस् न, सधैँभरि खुसी मेरै मात्र किन खोसिन्छ, सधैँभरि खुसी मेरै मात्रै किन खोसिन्छ, कहिलेकाहीँ त हाँस्ने दुई चारहरू कारण पनि थपियोस् न, सधैँभरि गुनासो मेरै मात्रै किन हुन्छ र, कहिलेकाहीँ त उसले पनि गनगन गरिदियोस् न, किन जिन्दगी सधैँ यस्तो कठोर भइदिन्छ, कहिलेकाहीँ त मलाई पनि उधारोमा छोडिदियोस् न, हो मान्छु स्ट्रङ छु म, हो मान्छु स्ट्रङ छु म, तर कहिलेकाहीँ मलाई पनि त कसैले काँध दियोस् न, हाँस्छु खुलेर भन्दैमा मेरो हाँसो नखोसियोस् न, एउटा अनौठो रिस छ म भित्र, किन छ के कारणले छ थाहा छैन, रिस यस्तो बिघ्न छ कि भित्रभित्रै जलाइरहेछ, तब पनि उभिएकी छु म, किनकि मलाई जल्न कुनै दिन उसले सिकाएको थियो, जब त्यो रिस फेरि आँसु बनेर बगिदिन्छ त्यो दिन
म हार्ने छु, मेरो हार हुनेछ। ल अब लास्ट एउटा सम अप गर्नको लागि चाहिँ कहिलेकाहीँ म हिन्दी पनि ट्राई गर्छु। अनि यो चाहिँ मैले कहिले लेखेको थिएँ भन्दा, एक्लै भएको बेलामा तिहारमा म एक्लै थिएँ, टक्क बियर लिएर बसेथेँ अनि त्यति बेला लेखेको है। सो अहिले यहाँ माहौल जमिरहेको छ त्यही भएर। अब यो राम्रो नहुनसक्छ, मलाई अलिकति हिन्दीमा अब फ्लुएन्ट छैन, त्यही भएर यसो माफ गरिदिनु होला। शराब जुबा से उतरती ही नहीं, पर क्या करे तुम्हारी याद भी तो ऐसी ही है, दिमाग से उतरती ही नहीं। शराब जुबा से उतरती ही नहीं, पर क्या करे तुम्हारी याद भी तो ऐसी ही है, दिमाग से उतरती ही नहीं। चलो शराब तो फिर भी पिया जाएगा तुम्हें भुलाने के लिए, चलो शराब तो फिर भी पिया जाएगा तुम्हें भुलाने के लिए, कमबख्त इश्क ऐसी है मिटाया भी नहीं जाएगा ना ही भुलाई जाएगी। चलो शराब तो फिर भी पिया जाएगा तुम्हें भुलाने के लिए, कमबख्त इश्क ऐसा है मिटाया भी नहीं जाएगा ना ही भुलाई जाएगी। तो इसी बहाने आज मैं शराब पीऊंगी, तो इसी बहाने आज मैं शराब पीऊंगी, चाहत तुम्हें भूलने की है, चाहत तुम्हें भूलने की है, पर साला हर घूंट के साथ तुम्हें ही हर जगह पा रही हूँ। भूलने की कोशिश में तुम्हें दिल पे लगाए बैठी हूँ, भूलने की कोशिश में तुम्हें दिल पे लगाए बैठी हूँ, मन ही मन तुम्हें पाने की दुआ छुपाए बैठी हूँ। शराब जुबा से उतरती ही नहीं, पर क्या करे तुम्हारी याद भी तो ऐसी ही है, दिमाग से उतरती ही नहीं। धन्यवाद। हरेक बुधवार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा।